नमस्कार। अहिले म रङ्गेली नगरपालिकाको वडा नम्बर 3 यो ट्याक्ट्याक्कै मङ्गलबारे भन्ने ठाउँमा छु। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो आनन्दको बस्ती है। यसरी बस्ती देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले यति धेरै मकै बारी यस्तो राम्रो, फेरि यस्तो उत्तम उत्कृष्ट खेतीबाली रहेको छ। हामी नेपालीले अब सबैले उत्पादनतिरै लाग्दा अगाडि बढ्ने रहेछौँ भन्ने कुरा यसले सङ्केत दिन्छ। यति धेरै उत्पादन हुँदो रहेछ यो ठाउँमा। यो भाउन्ने भन्ने ठाउँबाट आउनुपर्छ, यो कानेपोखरी भाउन्ने एरियाबाट यहाँनिर आउँदा। यो अत्यन्त सुन्दर, अति मनमोहक लाग्यो मलाई। यहाँनिर यस्तो आनन्दको खेतीबाली छ। यस्ता कुराहरूमा अब सरकारले पनि यसमा किसानलाई समयमा मल बिउहरू जस्ता कुरामा सपोर्ट गरेदेखि साह्रै सुन्दर राम्रो हुने देखिन्छ। र अर्को पनि मकैबारी म हजुरहरूलाई हल्का जुम गरेर यहाँ देखाउन चाहन्छु। यहाँ त्यति नै छ, हजुरले देख्न सक्नुहुन्छ। बस्ती छ उस्तै राम्रो है। र यस्ता खालका बाली नालीबाट चाहिँ हामी साँच्चै नै एउटा खुसी व्यक्त गर्ने ठाउँ जस्तो लाग्यो मलाई। अब यतिको कृषि सडक छ, यतापट्टि रुख बिरुवाहरू प्रशस्तै लगाएको, र यहाँ जति बेला पनि बाली हुने अवस्था रहेछ। र फेरि पनि बिबी थापा सालिनको कर्नर स्टोन युट्युब च्यानल हजुरहरूले हेर्दै गर्नुहोला। यस्ता खालका वास्तविक कुराहरू म लिएर आउने नै छु। अहिलेलाई म बिबी थापा सालिन, यो मोरङ जिल्लाको रङ्गेली नगरपालिका वडा नम्बर 3 यो मङ्गलबारे एरियाबाट यो रिपोर्टको सानो मैले एउटा भिडियो बनाइराखेको छु। र यस्ता खालका भिडियो ल्याउने पुनः बाचा गर्दै यहाँले प्रशस्त यस्ता खेतीबाली वास्तविकता देखाउने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।